नमस्ते साथीहरू, यो हो बिएससी इक्जाम सपोर्ट नेपाल लोकसेवा आयोग फ्री इक्जाम मेटेरियलको अफिसियल युट्युब च्यानल हो। यो तपाईँहरू हेर्दै हुनुहुन्छ। यसअघि पनि हामीले विभिन्न परीक्षा उपयोगी समसामयिक नोट्सहरू, प्रश्नपत्र, सिलेबस, कोर्स कन्टेन्ट, इक्जाम टिप्सहरू, यस्तै यस्तै परीक्षा उपयोगी नोट्सहरू यस च्यानल मार्फत निरन्तर प्रसारण गरिरहेका छौँ। त्यसै सिलसिलामा आज हामी आएका छौँ कृषि विकास ब्याङ्क लिमिटेडको कर्मचारी सेवा विनियमावली 2062 र यसको नयाँ संशोधन 2075 परिच्छेद 5 अन्तर्गतको कर्मचारीको उमेरको हद हिसाब र नोकरी अवधिको गणना सम्बन्धी नयाँ एउटा च्याप्टर लिएर आएका छौँ। कृषि विकास ब्याङ्क लिमिटेडको विनियमावलीको विभिन्न परिच्छेदहरूमध्ये हामी निरन्तर प्रसारण गरिरहेका छौँ र यसै सिलसिलामा यसअघि 4 परिच्छेदहरू हामीले प्रसारण गरिसकेका छौँ। आशा छ यसलाई पनि मन पराइदिनु हुनेछ र पुरा जानकारीको लागि भिडियो अन्तिमसम्म नछुटाइकन हेर्नुहोला। परीक्षाको हिसाबले निकै उपयोगी पनि छ। र भिडियो सुरु गर्नुभन्दा अगाडि एउटा कुरा क्लियर गर्न चाहन्छु, यदि तपाईँले आजसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला र सब्सक्राइबरसँगैको बेल आइकन पनि प्रेस गर्न नभुल्नुहोला ताकि नयाँ नयाँ भिडियो कन्टेन्ट्सहरू अपलोड हुँदा तपाईँको मोबाइलमा नोटिफिकेसन आओस् र तपाईँले छिटो सबभन्दा पहिला हेर्न पाउनुहुनेछ। यति भन्दै आजको भिडियो सुरु गर्न गइरहेको छु। परिच्छेद 5 छ कर्मचारीको उमेरको हिसाब र नोकरी अवधिको गणना सम्बन्धी। 1 छ नोकरी अवधिको गणना निवृत्ति भरण वा उपदानको निमित्त नोकरी अवधिको गणना गर्दा असाधारण विधा कटाइ गणना गरिनेछ। 2 कर्मचारीको उमेरको हिसाब। कर्मचारीको उमेर हिसाब गर्दा देखाएको उल्लेख गरेको विवरणमा जुन पहिलो हुन्छ सोही उमेरलाई कायम गरी हिसाब गरिनेछ भनिएको छ। 3 नोकरीमा प्रवेश गरेको अवस्थामा कर्मचारीले पेश गरेको शैक्षिक योग्यताको प्रमाणपत्रमा किटिएको जन्ममिति वा उमेरबाट हुन आउने उमेर। खण्ड कमा उल्लेख गरे बमोजिमको अभिलेख नभएमा निजले नोकरीको निमित्त दरखास्त दिँदा उल्लेख गरेको जन्ममितिबाट हुन आउने उमेर भनेर भनिएको छ। नियुक्तिको लागि उमेर भन्ने छ। सेवाको रिक्त पदमा नयाँ नियुक्तिद्वारा पूर्ति गर्दा उमेरको तल्लो र माथिल्लो हद देखाए बमोजिम हुनेछ। अधिकृत स्तरको लागि 21 पुरा भई 35 ननागेको। सहायक स्तर 18 पुरा भई 35 ननागेको। तर महिला उम्मेदवारको हकमा उमेरको माथिल्लो हद 40 ननागेको भनेर उल्लेख गरिएको छ। 2 ब्याङ्कमा अविच्छिन्न रूपमा कार्यरत स्थायी करार अस्थायी मासिक पारिश्रमिक रहेका कर्मचारीको हकमा उमेरको हद लाग्ने छैन भनिएको छ। त्यस्तै 3 छ यस विनियमको उपविनियम 1 खण्ड कमा जुनसुकै कुरा लेखेको भए तापनि समितिबाट विशेष प्रयोजनको लागि सेवा अनुभव र शैक्षिक योग्यता तोकि कुनै पद सिर्जना भएको अवस्थामा सो पदको लागि आवश्यक उमेरको हद 40 ननागेको हुनुपर्नेछ। स्पष्टीकरणमा छ यस विनियमको प्रयोजनको लागि उमेर भन्नाले कुनै पदको निमित्त दरखास्त दिने अन्तिम मितिमा पुग्ने उमेर सम्झनु पर्दछ भनेर भनिएको छ। परिच्छेद 5 एकदम छोटो छ, यति नै हो, धेरै लामो छैन र यसमा हामी यसै टपिक्समा इन्क्लुड गराएर कृषि विकास ब्याङ्क लिमिटेडको कर्मचारी सेवा विनियमावली 2075 17 संशोधन नयाँ संशोधनको परिभाषा र परिच्छेद 1 अन्तर्गतको विभिन्न संशोधनहरू यस भिडियोमा इन्क्लुड गरेर हामीले आज प्रसारण गर्न खोजेका छौँ। कृपया पुरा भिडियो नछुटाइकन हेर्नुहोला र यो नयाँ संशोधन भएकोले एकदमै महत्त्वपूर्ण पनि छ। कृषि विकास ब्याङ्क लिमिटेड कर्मचारी सेवा विनियमावली 2062 संशोधन गर्न वाञ्छनीय भएकोले ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 दफा 133 उपदफा 1 खण्ड कले दिएको अधिकार प्रयोग गरी ब्याङ्कको सञ्चालक समितिले नेपाल राष्ट्र ब्याङ्कको स्वीकृतिले देखाएको विनियमहरू बनाएको छ भनेर भनिएको छ। 1 संक्षिप्त नाम र प्रारम्भ। यी विनियमको नाम कृषि विकास ब्याङ्क लिमिटेड कर्मचारी सेवा 17 संशोधन विनियमावली 2075 रहेको छ। 2 यो विनियमहरू नेपाल राष्ट्र ब्याङ्कबाट स्वीकृत भएका मितिदेखि लागू हुनेछ भनेर भनिएको छ। 2 छ कृषि विकास ब्याङ्क लिमिटेड कर्मचारी सेवा विनियमावली 2062 यसपछि मूल विनियमावली भनिएको को परिच्छेद 1 विनियम 2 संशोधन सम्बन्धी कुराहरू छ। अब चाहिँ परिच्छेद 1 संशोधनका कुराहरू छ। 2075 के संशोधन भएको छ त हेरौँ। परिच्छेद 1 विनियम 2 सट्टा देखाएको विनियम 2 राखिएको छ भनिएको छ। 2
परिभाषामा विषयवा प्रसङ्गले अर्को अर्थ नलागेमा यस विनियमावलीमा दुई कमा छ अध्यक्ष भन्नाले समितिको अध्यक्ष सम्झनु पर्दछ ख आयोग भन्नाले नेपालको संविधानको धारा 242 बमोजिमको लोकसेवा आयोगलाई सम्झनु पर्दछ गमा उपमहाप्रबन्धक भन्नाले ब्याङ्कका उपमहाप्रबन्धक वा सुसरको पदलाई सम्झनु पर्दछ र सो शब्दले परिचित साथको प्रयोजनको लागि विभागीय कारवाही हेर्ने उपमहाप्रबन्धक समेतलाई जनाउँदछ गमा छ एन भन्नाले ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी एन बाफिया 2073 सम्झनु पर्दछ गमा कर्मचारी भन्नाले ब्याङ्कका कर्मचारी सम्झनु पर्दछ चमा प्रमुख कार्यकारी अधिकृत भन्नाले ब्याङ्कको प्रमुख कार्यकारी अधिकृत वा सिइओ भनेर सम्झनु पर्दछ र सो शब्दले प्रमुख कार्यकारी अधिकृतको स्थानमा महाप्रबन्धक भई काम गर्ने व्यक्तिलाई समेत सम्झनु पर्दछ भनिएको छ छमा छ कार्यालय भन्नाले ब्याङ्कको मुख्य कार्यालय प्रदेश कार्यालय क्षेत्रीय कार्यालय मुख्य शाखा कार्यालय उपशाखा कार्यालय तालिम केन्द्रको कार्यालय सम्झनु पर्दछ र सो शब्दले समय समयमा तोकिएका समितिले तोकिदिएका कार्यालयलाई समेत जनाउँदछ भनेर भनिएको छ त्यस्तै जमा छ कार्यालय प्रमुख भन्नाले ब्याङ्कको मुख्य कार्यालयको हकमा प्रमुख कार्यकारी अधिकृत र प्रदेश कार्यालय क्षेत्रीय कार्यालय मुख्य शाखा कार्यालय उपशाखा कार्यालय तालिम केन्द्रको कार्यालयको कार्यालय प्रमुख वा बिएम भनेर सम्झनु पर्दछ र सो शब्दले समय समयमा समितिले तोकिदिएको कार्यालयको प्रमुखलाई समेत जनाउँदछ झमा छ तलब भन्नाले कर्मचारीको तत्कालको तलब रकम स्किल वृद्धि समेतलाई जनाउँदछ यमा छ तोकिएको वा तोकी बमोजिम भन्नाले यस विनियमावली अन्तर्गत समितिबाट बनाइने दिग्दर्शन कार्यविधि तथा यस विनियमावलीको प्रयोजनको लागि भएका निर्णय सम्झनु पर्दछ टमा छ नाता भन्नाले बाबु आमा पति पत्नी तथा छोराछोरी दाजुभाइ दिदीबहिनी भाउजू बुहारी जेठाजु देवर देउरानी जेठानी आमाजु नन्द काका काकी ठुलो बुवा ठुली आमा सानो बुवा सानो आमा भतिजा भतिजी भान्जा भान्जी भिनाजु ज्वाइँ मामा माइजु फुपू फुपाजु साला साली र तिनका छोराछोरी समेतलाई सम्झनु पर्दछ त्यस्तै ठमा छ पदपूर्ति समिति भन्नाले यस विनियमावलीमा उल्लेखित पदपूर्ति समिति सम्झनु पर्दछ डमा छ पदोन्नति बढुवा भन्नाले ब्याङ्कको सेवामा यस विनियमावली बमोजिम हुने पदोन्नति बढुवालाई सम्झनु पर्दछ ढमा छ परिवार भन्नाले ब्याङ्कको कर्मचारीसँग सकुलमा बस्ने पति पत्नी तथा आफैले पालन पोषण गर्नुपर्ने छोरा अविवाहित छोरी वा धर्मपुत्र वा अविवाहिता धर्मपुत्री सम्झनु पर्दछ र सो शब्दले पुरुष कर्मचारीको हकमा आफैले पालन पोषण गर्नुपर्ने आफ्नै बाबुआमा वा सौतिनी आमा र विवाहित महिला कर्मचारीको हकमा निजले आफैले पालन गर्नुपर्ने सासू ससुर तथा अविवाहित कर्मचारीको हकमा महिला कर्मचारीको हकमा निजको बाबुआमा वा सौतिनी आमा समेतलाई जनाउँदछ त्यस्तै अणमा छ ब्याङ्क भन्नाले ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 अनुसार काम गर्ने भनी कम्पनी कानुन अन्तर्गत स्थापित भएको कृषि विकास ब्याङ्क लिमिटेडलाई सम्झनु पर्दछ तहमा छ विभागीय कारवाही भन्नाले ब्याङ्कका कर्मचारीलाई यस विनियमावली बमोजिम अधिकार प्राप्त अधिकारीले गर्ने विभागीय कारवाही सम्झनु पर्दछ थमा छ विभागीय प्रमुख भन्नाले ब्याङ्कमा रहेका विभागीय प्रमुखलाई सम्झनु पर्दछ र सो शब्दले विनियमावलीको प्रयोजनको लागि ब्याङ्कको मुख्य कार्यालयको जनशक्ति व्यवस्थापन विभागको विभागीय प्रमुखलाई जनाउँदछ र सो शब्दले परिच्छेद सातको प्रयोजनको लागि विभागीय कारवाही हेर्ने विभागीय प्रमुख समेतलाई जनाउँदछ भनेर यहाँ उल्लेख गरिएको छ त्यस्तै डमा छ स्थानीय कर्मचारी भन्नाले देहायको क्षेत्रमा कार्यालय भएको स्थानबाट देहाय अनुसारको दूरीमा कुनै कर्मचारीको आफ्नो वा आफ्नो प्रत्येक घर भएको कर्मचारीलाई सम्झनु पर्दछ भनिएको छ पहाडी क्षेत्रमा सार्वजनिक यातायात नचल्ने ठाउँमा 5 माइल र सार्वजनिक यातायात चल्ने ठाउँमा 20 किलोमिटरभित्रको भए दुईमा छ तराई क्षेत्रमा सार्वजनिक यातायात नचल्ने ठाउँमा 8 माइल र सार्वजनिक यातायात चल्ने ठाउँ भए 25 किलोमिटरभित्र भए उपत्यका क्षेत्रमा काठमाडौँ उपत्यकाभित्र जुनसुकै ठाउँ भए पनि त्यस्तो ठाउँको कर्मचारीलाई स्थानीय कर्मचारी भनेर भन्न सकिने भयो त्यस्तै स्पष्टीकरणमा छ पहाडी र तराई क्षेत्र ब्याङ्कले तोकी बमोजिम हुनेछ त्यस्तै धमा छ स्थायी आवासीय अनुमति भन्नाले विदेशी मुलुकले कुनै सर्त तोकी वा नतोकी सो मुलुकमा स्थायी रूपले बसोबास गर्न पाउने गरी नेपाली नागरिकलाई उपलब्ध गराएको डाइभर्सिटी इमिग्रेन्ट भिसा डिबी पर्मानेन्ट रेजिडेन्ट भिसा पिआर वा ग्रिन कार्ड सम्झनु पर्दछ र सो शब्दले नेपाली नागरिकलाई विदेशमा स्थायी रूपमा बसोबास गर्न दिएको कुनै पनि नामको स्थायी आवासीय अनुमतिलाई समेत जनाउँदछ नमा छ समिति भन्नाले ब्याङ्कको सञ्चालक समिति सम्झनु पर्दछ पमा छ सञ्चय कोष भन्नाले ब्याङ्कको कर्मचारीले महिना महिना आफ्नो तलबबाट एउटा
निश्चित रकम कटाई जम्मा गर्ने रकम र त्यसको रकमबाट बैंकबाट दिइने अनुदान वा शुल्कको आर्जन हुने ब्याज समेतलाई खडा हुने कोष सम्झनु पर्दछ। फमा छ सञ्चालक भन्नाले समितिको सदस्यलाई सम्झनु पर्दछ र सो शब्दले समितिको अध्यक्षलाई समेत जनाउँदछ। बमा छ सङ्घ वा सङ्गठन भन्नाले प्रचलित कानुन बमोजिम दर्ता भएको कर्मचारीको पेसागत सङ्घ वा सङ्गठन सम्झनु पर्दछ। यो थियो परिभाषाका कुराहरू। मूल विनियमावलीको परिच्छेद एकको विनियम तिनमा संशोधन सम्बन्धी कुरा छ। विनियम तिनको सट्टा दिएको विनियम तिन राखिएको छ। परिच्छेद एकको विनियम तिनमा पनि नयाँ कुरा परिमार्जन भएको छ। त्यो छ विनियमावलीको व्याख्या र कार्यान्वयन। एकमा छ यस विनियमावलीको व्याख्या गर्ने अधिकार समितिलाई हुनेछ भनेको छ। दुईमा छ यस विनियमावलीको प्रयोग गर्दा कुनै कर्मचारीलाई मर्का पर्न गएमा सोको कारणको लागि प्रमुख कार्यकारी अधिकृत मार्फत सञ्चालक समितिसम्म चाहिँ निवेदन दिन सक्नेछ। तिनमा छ उपविनियम दुई बमोजिम निवेदन प्राप्त भएमा सो निवेदन उप समितिले आवश्यक जाँचबुझ गरी निर्णय गर्नेछ। चारमा छ यस विनियमावलीको व्याख्या गर्दा नेपाल कानुन व्याख्या सम्बन्धी ऐन 2010 र कानुन व्याख्याका आधारभूत सिद्धान्तका आधारमा गर्नुपर्नेछ। पाँचमा छ बैङ्क कर्मचारीको नियुक्ति बढुवा र विभागीय कारवाही जस्ता सेवाका शर्त सम्बन्धी विषयमा यस विनियम बमोजिम यस विनियमावलीको व्याख्या गर्दा आयोगसँग समन्वय गरी गर्नुपर्नेछ। छमा छ समितिले उपविनियम एक र तिन बमोजिम गरेको व्याख्या तथा निर्णय अन्तिम हुनेछ। सातमा छ यस विनियमावलीको कार्यान्वयन गर्दा देखाएका कुरालाई निर्देशक सिद्धान्तको रूपमा लिइनेछ भनेर यहाँ उल्लेख गरिएको छ। त्यस्तै कमा छ कुनै पनि कर्मचारीलाई धर्म जनजाति लिङ्ग वैचारिक आस्था वा यस्तै कुनै आधारमा भेदभाव गर्न पाइने छैन। कमा छ सामान्यतया कुनै पनि व्यक्तिलाई निजको नाताको व्यक्तिगत प्रत्यक्ष वा अप्रत्यक्ष सुपरिवेक्षणमा काम गर्ने अनुमति दिने छैन। गमा छ कर्मचारी प्रशासन सम्बन्धी सबै काम कारवाहीहरू उच्च उत्पादकत्व र कर्मचारीको हितबाट निर्देशित हुनेछन् भनेर भनिएको छ। त्यस्तै घमा छ बैङ्कका योजना कार्यक्रम नीति तथा कर्मचारीका आवश्यकता समस्या र सुझावका सम्बन्धमा व्यवस्थापन र कर्मचारी बीच प्रभावकारी सञ्चार व्यवस्था गर्न प्रोत्साहित गरिनेछ र यसका लागि देखाएका कुनै वा सबै तरिका अपनाउन सकिनेछ भनिएको छ। जसमा छ अमा नियमित रूपमा कर्मचारीको बैठक गर्ने सूचना पार्टीमा सूचना तथा जानकारी टाँच्ने प्रशासन सम्बन्धी बुलेटिन प्रकाशित गर्ने मनोरञ्जनात्मक क्रियाकलाप वा अनौपचारिक भेला गर्ने। आठमा छ यस विनियमावली सम्बन्धमा जानकारी प्राप्त गर्नु बैङ्कका कर्मचारीको कर्तव्य हुनेछ र यस विनियमावलीलाई बैङ्कको वेबसाइट र सूचना मार्फत सार्वजनिक गर्नुपर्नेछ। कर्मचारीले अज्ञानताको कारणबाट यस विनियमावलीको कुनै कुरा उल्लङ्घन गरेमा सो अज्ञानताको जिकिरको आधारमा छुट पाउने छैन भनेर उल्लेख गरिएको छ। त धन्यवाद साथीहरू, तपाईँलाई कस्तो लाग्यो आजको यस भिडियो जसमा हामीले कृषि विकास बैङ्क लिमिटेडको कर्मचारी सेवा विनियमावलीको परिच्छेद 5 र हालचालैको नयाँ संशोधन 2075 परिभाषा र परिच्छेद 1 संशोधन सम्बन्धी थप कुराहरू तपाईँलाई एउटै भिडियोमा जानकारी दिने प्रयास गऱ्यौँ। कृपया हाम्रो भिडियोलाई लाइक सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला र आजै हाम्रो च्यानलसँग आबद्ध रहनुहोला ताकि यस्तै नयाँ नयाँ भिडियोहरू हामी निरन्तर प्रसारण गरिरहनेछौँ। यति भन्दै आजको यस भिडियोबाट बिदा माग्छु। नमस्ते।